दर्शकभ्री नमस्कार चन्चु सुनार युट्युब च्यानलको प्रतीक्षामा रहनुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म चञ्चला सुनारको हार्दिक नमस्कार आज चाहिँ मैले यहाँहरूमा आज एउटा यस्तो विषयवस्तुलाई लिएर आएको छु जुन विषयवस्तु तपाईँ हामी सबैको लागि एकदमै उपयोगी हुनेछ र आजको मेरो विषयवस्तु भनेको हाउ टु राइट बिजनेस प्लान अर्थात् व्यवसायिक योजना कसरी तयार पार्ने भन्ने विषयमा मैले यहाँहरूलाई आज प्रस्तुतिकरण दिन गइरहेको छु यदि तपाईँ चाहिँ बिजनेस गर्ने सोचमा हुनुहुन्छ बिजनेस गर्ने चाहिँ योजना बनाइरहनु भएको छ भने चाहिँ यो भिडियो चा पक्कै पनि तपाईँको लागि एकदमै उपयोगी भिडियो हुनेछ भन्ने मैले आशा लिएको छु पक्कै पनि तपाईँले बिजनेस गर्दै हुनुहुन्छ बिजनेस गर्ने सोचमा हुनुहुन्छ भने एकदमै महत्त्वपूर्ण कुरा के हो भने बिजनेस प्लानै हो होइन बिजनेस प्लान बिना चाहिँ तपाईँले बिजनेस गर्दै हुनुहुन्छ भने त्यो बिजनेस पक्कै पनि सफल हुन सक्दैन त्यसको लागि चाहिँ तपाईँले आफ्नो बिजनेसलाई चाहिँ सक्सेस बनाउनको लागि चाहिँ एउटा एकदमै राम्रो खालको बिजनेस प्लान चाहिँ अति आवश्यक पर्दछ बिजनेस प्लान भनेको चाहिँ तपाईँको एउटा गाइडलाइन हो कि तपाईँले चाहिँ बिजनेस गर्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँको एउटा गाइडलाइनको रूपमा चाहिँ तपाईँले बिजनेस प्लानलाई लिन सक्नुहुन्छ जसले चाहिँ तपाईँको लक्ष्य प्राप्ति होइन तपाईँको स संस्थाको लक्ष्य प्राप्ति तपाईँको चाहिँ भनौँ न संस्थाको चाहिँ लक्ष्य उद्देश्य प्राप्तिका लागि चाहिँ यो बिजनेस प्लानले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ त्यस कारणले पनि बिजनेस प्लान एक तपाईँले बिजनेस गर्दै हुनुहुन्छ भने चाहिँ बिजनेस प्लान चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो त्यस कारण पनि आज मैले यहाँहरूमा चाहिँ हाउ टु राइड बिजनेस प्लान आ, को टपिकलाई यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु र यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई चाहिँ स्किप न नगरीकन सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ मलाई साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा पनि लिएको छु आउनु सुरु गरौँ विषयवस्तु हाउ टु राइट बिजनेस प्लानको सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने सबैभन्दा पहिलो पक्ष चाहिँ यहाँहरूले के कुरालाई ध्यान दिनुपर्छ भन्दा बिजनेस प्लान तयार गर्दाखेरि एक नम्बरमा चाहिँ व्यवसायको पृष्ठभूमि र कार्ययोजनालाई चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ यो व्यवसायको पृष्ठभूमि र कार्ययोजना लेख्दाखेरि चाहिँ तपाईँले व्यवसायको पृष्ठभूमि र कार्ययोजना अन्तर्गत रहेर पहिलो पोइन्टमा चाहिँ तपाईँले के कुरा ध्यान दिनुपर्छ भन्दा तपाईँको संस्थाको उद्देश्य व्यवसाय पक्ष र यसको चाहिँ रणनीतिहरू के के छन् त भन्ने कुरालाई ध्यान दिएर यी कुरालाई चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ तपाईँको बिजनेस प्लानमा र अर्को चाहिँ वान पोइन्ट टूमा चाहिँ के कुरा छ भन्दा वान पोइन्ट टूमा चाहिँ विद्यमान व्यवसाय र विगतको कार्य सम्पादन होइन विद्यमान व्यवसाय र विगतको कार्य सम्पादनलाई पनि तपाईँले चाहिँ आफ्नो बिजनेस प्लानमा चाहिँ समावेश गर्नुपर्ने हुन्छ तपाईँले चाहिँ तपाईँको आफ्नो चाहिँ व्यवसाय सञ्चालन गरिरहनु भएको छ भने यदि त्यो व्यवसाय चाहिँ अहिलेको अवस्थामा कस्तो छ र हिजोको अवस्थामा तपाईँले त्यो व्यवसायलाई कसरी काम गरिरहनु भएको थियो कसरी काम चाहिँ सम्पन्न गरिरहनु भएको थियो भन्ने कुरा चाहिँ तपाईँले तपाईँको आफ्नो बिजनेस प्लानमा चाहिँ समावेश गर्नुपर्ने हुन्छ अनि वान पोइन्ट थ्रीमा चाहिँ के छ भन्दा चा चाहिँ प्रस्तावित योजनाहरू होइन तपाईँले चाहिँ आफ्नो बिजनेस सुरु गर्दै हुनुहुन्छ भने ती बिजनेसमा चाहिँ के के कुराहरू गर्ने भनेर तपाईँको चाहिँ प्रष्ट योजनाहरू चाहिँ त्यो बिजनेसमा चाहिँ आउनुपर्छ बिजनेस प्लानमा चाहिँ त्यो योजनालाई चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ होइन अब बिजनेसमा चाहिँ के के कुराहरू राख्ने होइन कस्तो खालको वस्तु तथा सेवाहरू उत्पादन गर्ने कस्ता खालका सर्भिसहरू प्रोभाइड गर्ने भन्ने कुराहरू तपाईँको त्यो चाहिँ प्लानमा चाहिँ आउनु पर्ने हुन्छ अनि अर्को वान पोइन्ट फोरमा चाहिँ वित्तीय प्रक्षेपण होइन वित्तीय प्रक्षेपण भन्छ यसलाई चाहिँ हामीले चा के भन्छौँ वन भने फाइनेन्सियल समरी पनि भनेर भन्छौँ तपाईँको बिजनेस प्लानमा चाहिँ अर्को कुरा के कुरालाई समावेश गर्नुपर्छ भन्दाखेरि तपाईँको चाहिँ फाइनेन्सियल सामरीलाई पनि तपाईँले आफ्नो बिजनेस प्लानमा राख्नुपर्ने हुन्छ फाइनेन्सियल समरी अन्तर्गत चाहिँ तपाईँले के के कुरालाई इन्क्लुड गराउन सक्नुहुन्छ भन्दा यसमा चाहिँ अनुमानित आम्दानी होइन तपाईँको व्यवसायको चाहिँ अनुमानित आम्दानी र खर्च चाहिँ के छ भन्ने कुरालाई चाहिँ तपाईँले आफ्नो बिजनेस प्लानमा चाहिँ चा समावेश गर्नुपर्ने हुन्छ अनि अर्को दोस्रो महत्त्वपूर्ण कुरा के छ भन्दा बजार र बजारका चाहिँ अवसरहरू होइन तपाईँले आफ्नो बिजनेस प्लान तयार गर्दाखेरि चाहिँ पक्कै पनि तपाईँले बिजनेस गर्दै हुनुहुन्छ भने बिजनेसका लागि चाहिने भनेको महत्त्वपूर्ण कुरा के हो त भन्दा बजार र बजारका अवसरहरू हुन् होइन यो चाहिँ मैले दुई नम्बरको पोइन्टमा राखेको छु र बजार र बजारको अवसरभित्र पनि विभिन्न खालका पोइन्टहरू छन् ती पोइन्टहरूलाई टेकेर चाहिँ तपाईँले आफ्नो बिजनेस प्लानलाई राम्रो बनाउन सक्नुहुन्छ अनि यो बजार र बजारका अवसरहरूभित्र टु पोइन्ट वान पोइन्टमा चाहिँ के छ भन्दाखेरि लक्षित ग्राहकहरू होइन तपाईँले तपाईँको बिजनेस सुरु गर्दै हुनुहुन्छ भने पक्कै पनि लक्षित ग्राहक होइन ग्राहक त हुन्छ नि त ग्राहकहरूको त आवश्यकता पर्छ त्यो कारणले चाहिँ तपाईँले आफ्नो व्यवसायमा चाहिँ लक्षित ग्राहक होइन को को हुनसक्छ नि त आफ्नो लक्षित ग्राहकहरू यसलाई चाहिँ कस्टमर प्रोफाइल पनि भनेर भन्छौँ हामीले कस्टमर प्रोफाइललाई चाहिँ तपाईँले प्रष्ट रूपमा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ यसलाई कस्टमर प्रोफाइल पनि भन्न सकियो अर्को भनेको हामीले चाहिँ यसलाई के भन्न सकिन्छ भन्दा त टार्गेटेड ग्रुप पनि भनेर भन्न सक्छौँ होइन त्यो कारणले चाहिँ तपाईँले आफ्नो बिजनेस प्लानमा चाहिँ छुट्याउनु नहुने कुरा चाहिँ लक्षित ग्राहक होइन कस्टमर प्रोफाइललाई पनि छुट्याउनु हुँदैन यो कुरालाई पनि तपाईँले ध्यान दिनुहोला बिजनेस प्लान बनाउँदा र अर्को दुई पोइन्ट दुईमा चाहिँ के कुरा छ भन्दा लक्षित बजारका चाहिँ प्रतिस्पर्धीहरू होइन हामीले चाहिँ कुनै पनि व्यवसाय सुरु गर्दैछौँ कुनै पनि बिजनेस चाहिँ स्टार्ट गर्दैछौँ चा। बिजनेस गरिरहेका छौँ भने त्यहाँ त पक्कै पनि हाम्रा चाहिँ कम्पिटिटर्सहरू हुन्छन् होइन र ती कम्पिटिटरहरूको चाहिँ तपाईँले आफ्नो बिजनेस प्लानमा चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ र अर्को टु पोइन्ट थ्रीमा चाहिँ तपाईँ अहिले अर्को के कुरा राख्नु पर्ने हुन्छ भने बजारमा चाहिँ उपलब्ध के भन्छ अवसरहरू होइन चाहिँ हामीले चाहिँ जुनसुकै काम गर्दा जुनसुकै काम गर्दा होस् ती काम गर्दाखेरि चाहिँ विभिन्न खालका अपर्च्युनिटिजहरू त आउँछन् होइन ती अपर्च्युनिटिजहरूलाई पनि यहाँहरूले चाहिँ खुलाउनु पर्ने हुन्छ र के कस्ता खालका चाहिँ तपाईँको तपाईँको चाहिँ बिजनेससँग रिलेटेड के कस्ता खालका अवसरहरू के कस्ता खालका अपर्च्युनिटीहरू छन् ती अपर्च्युनिटीहरूलाई चाहिँ तपाईँले आफ्नो बिजनेस प्लानमा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ अनि अर्को भनेको टु पोइन्ट फोर पोइन्टमा चाहिँ के छ भन्दाखेरि बजारको विकासको सम्भावना होइन हामीले चाहिँ भनौँ न बिजनेस गर्दैछौँ भने त पक्कै पनि हामी बजारमा चाहिँ जानुपर्ने हुन्छ हामीले चाहिँ बजारको विकासका के कस्ता सम्भावना छन् होइन तपाईँको चाहिँ आन्तरिक बजार तपाईँको बाह्य बजारहरू हुन्छन् होइन ती आन्तरिक बजार र बाह्य बजारहरूमा चाहिँ हामीले कसरी चाहिँ हाम्रो पहुँच पुग्न सक्छ हामी कसरी त्यो ठाउँसम्म जान सक्छौँ भन्ने कुरा पनि तपाईँले आफ्नो बिजनेस प्लानमा चाहिँ राख्नु पर्ने हुन्छ अनि अर्को महत्त्वपूर्ण पक्षमा चाहिँ हामी जाँदैछौँ अर्को महत्त्वपूर्ण पक्ष भनेको के हो भन्दा प्राविधिक पक्ष होइन लाई पनि हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ यसमा चाहिँ हामीले भनौँ न टेक्निकल एनालाइसिस चाहिँ एकदमै गर्नु जरुरी छ तपाईँले बिजनेस प्लान तयार गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ तिन नम्बरमा हाम्रो प्राविधिक पक्ष र तिन पोइन्ट एकमा चाहिँ तपाईँले के कुरा राख्न सक्नुहुन्छ भन्दा परियोजना स्थलको चाहिँ विवरण होइन तपाईँले चाहिँ आफ्नो बिजनेस सञ्चालन गर्दै हुनुहुन्छ तपाईँले आफ्नो बिजनेसलाई स्टार्ट गर्दै हुनुहुन्छ गरिरहनु भएको छ भने तपाईँको आफ्नो बिजनेस प्लानमा चाहिँ के कुरा उल्लेख हुनुपर्छ भन्दा परियोजना स्थलको चाहिँ विश्लेषण हुनुपर्छ परियोजना स्थललाई चाहिँ तपाईँले एनालाइसिस गरेर चाहिँ राख्नुपर्ने हुन्छ परियोजना तपाईँले कहाँ सुरु गर्दै हुनुहुन्छ होइन कुन ठाउँमा सुरु गर्दै हुनुहुन्छ कति एरियामा कति क्षेत्रफलमा रहेर चाहिँ तपाईँले आफ्नो परियोजनालाई चाहिँ सुरु गरिरहनु भएको छ भन्ने कुरालाई चाहिँ तपाईँले आफ्नो बिजनेस प्लानमा चाहिँ राख्नुपर्ने हुन्छ अनि अर्को चाहिँ थ्री पोइन्ट टूमा चाहिँ कच्चा पदार्थको आपूर्ति व्यवस्था होइन oh. पक्कै पनि हामीले चाहिँ हाम्रो व्यवसाय सुरु गर्दैछौँ हामीले हाम्रो व्यवसाय गरिरहेका छौँ भने त हामीले हाम्रो व्यवसायका लागि त oh. के चाहिन्छ भन्दाखेरि चा र मटेरियल्सहरू पनि त चाहियो सो त्यस कारणले चाहिँ तपाईँले आफ्नो परियोजना आफ्नो चाहिँ बिजनेस प्लानमा चाहिँ यो प्राविधिक पक्ष अन्तर्गत रहेर चाहिँ के कुरा खुलाउन सक्नुहुन्छ भन्दा कच्चा पदार्थको आपूर्ति चाहिँ के कसरी गर्न सकिन्छ तपाईँले कच्चा पदार्थ कहाँबाट ल्याउनुहुन्छ होइन ती कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ ती कुराहरूलाई चाहिँ यो प्राविधिक पक्ष अन्तर्गत राख्न सक्नुहुन्छ अनि अर्को थ्री पोइन्ट थ्रीमा चाहिँ के छ भन्दाखेरि परियोजनाको चाहिँ क्षमता होइन तपाईँको परियोजना चाहिँ कतिसम्मको हुन्छ तपाईँको परियोजनाको अवधि तपाईँको परियोजनाको अवधिको कारोबार होइन त्यो कुरालाई चाहिँ तपाईँले आफ्नो परियोजनाको क्षमतामा चाहिँ यसरी खुलाउनु पर्ने हुन्छ यो परियोजनाको क्षमतामा चाहिँ तपाईँले चाहिँ कति अवधिमा चाहिँ कति समयमा चाहिँ तपाईँले कारोबार कति कारोबार गर्नुहुन्छ भन्ने कुरा त्यो चाहिँ एक्ज्याक्ट कुरा चाहिँ तपाईँले यसमा खुलाउन सक्नुहुन्छ अनि अर्को भनेको थ्री पोइन्ट फोरमा के छ भने उत्पादन प्रविधिको विवरण होइन उत्पादन प्रविधिलाई पनि तपाईँले चाहिँ के गर्नुपर्छ भन्दा विश्लेषण गर्नुपर्ने हुन्छ जस्तो यसमा चाहिँ आफूले उत्पादन गरेको वस्तु तथा सेवालाई चाहिँ तपाईँले सजिलै रूपमा चाहिँ विश्लेषण गर्न सक्नुहुनेछ चाहिँ भनौँ चा न अनि अर्को चा भनेको चाहिँ हाम्रो के छ भन्दा थ्री पोइन्ट फाइभमा चाहिँ तपाईँले के कुरा राख्न सक्नुहुन्छ भने प्राविधिक जनशक्तिको चाहिँ विवरणलाई पनि तपाईँले खुलाउनु पर्ने हुन्छ होइन तपाईँको व्यवसाय सञ्चालन गर्नको लागि तपाईँको व्यवसाय सुरु गर्नको लागि तपाईँको व्यवसायलाई निरन्तरता दिनको लागि चाहिँ पक्कै पनि त्यहाँ प्राविधिक जनशक्ति होइन म्यान पावरको चाहिँ आवश्यकता हुन्छ र म्यान पावरको आवश्यकता भएसम्म चाहिँ यो म्यान पावरलाई चाहिँ तपाईँले कसरी चाहिँ मोबिलाइज गर्नुहुन्छ चा, त भन्ने कुरालाई पनि तपाईँले आफ्नो व्यवसायिक योजनामा चाहिँ राख्न सक्नुहुन्छ यसमा चाहिँ भनौँ न तपाईँले चाहिँ आफ्नो यो म्यान पावरलाई चाहिँ विश्लेषण गर्दै गर्दाखेरि चाहिँ यसभित्र चाहिँ तपाईँले म्यान पावरलाई होइन ना, तो तो को ना, यो दक्ष जनशक्तिलाई चाहिँ लाग्ने कस्टहरू होइन त्यो कस्टिङ पनि गर्नुपर्ने हुन्छ त्यो कस्टलाई चाहिँ लाग्ने जुन दक्ष जनशक्तिको लागि हुने खर्चलाई चाहिँ तपाईँले प्रति एकाइ प्रति एकाइ होइन युनिटमा चाहिँ कन्भर्ट गरेर चाहिँ तपाईँले यो कुराहरूलाई पनि यसमा खुलाउन सक्नुहुन्छ र अर्को चाहिँ यो व्यवसायिक योजनाको अर्को पक्ष भनेको के हो भन्दा उत्पादित वस्तुको मूल्य चाहिँ विश्लेषण गर्ने तपाईँले चाहिँ होइन तपाईँको व्यवसायमा चाहिँ कस्तो खालको वस्तु तथा सेवाहरू उत्पादन गर्नुहुन्छ कस्तो वस्तु तथा स भनौँ न सेवाहरूलाई चाहिँ त्यसलाई चाहिँ सेल गर्नुहुन्छ चा। ती वस्तु तथा सेवा उत्पादित वस्तु तथा सेवालाई चाहिँ प्रति एकाइ मूल्यमा चाहिँ निर्धारण गरेर प्रति एकाइ मूल्यमा चाहिँ तपाईँले यसलाई चाहिँ एउटा राम्रो खालको एउटा टेबल बनाएर चाहिँ तपाईँले यो कुराहरूलाई पनि उल्लेख गर्नुपर्ने हुन्छ उत्पादित वस्तुको मूल्य कति होइन कति वस्तुलाई चाहिँ तपाईँले उत्पादन गर्नुहुन्छ त्यो वस्तुको दर रेटहरू भनौँ न त्यो वस्तुको चाहिँ रेटहरू कति छ त्यो रेटहरूलाई चाहिँ खुलाएर चाहिँ तपाईँले उत्पादित वस्तुको चाहिँ विश्लेषण गर्न सक्नुहुन्छ र अर्को पाँच नम्बरमा चाहिँ के कुरा छ भन्दा मेसिन तथा आवश्यक सामग्री होइन पक्कै पनि तपाईँले बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँको बिजनेसका लागि मेसिन तथा भनौँ न आवश्यक सामग्रीहरू त पक्कै पनि चाहिन्छ होला ती मेसिन तथा आवश्यक सामग्रीहरूलाई पनि तपाईँले चाहिँ के गर्नुपर्छ भन्दा तपाईँको आफ्नो बिजनेस प्लानमा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ मेसिन तथा सामग्री चाहिँ तपाईँले कति मेसिन सामग्री खरिद गर्नुहुन्छ मेसिनरी सामग्रीहरू खरिद गर्नुहुन्छ ती मेसिनरी सामग्रीहरूको प्राइसहरू के कति हुन्छ अनि तपाईँले त्यो मेसिनहरू सामग्रीहरू खरिद गरिसके पछाडि तपाईँले यु त्यसलाई युज गर्नुहुन्छ र युज गरिसके पछाडि तपाईँले त्यसको चाहिँ त्यसको चाहिँ तपाईँले सिल्भेज भ्यालु भनेर भन्छ होइन सिल्भेज भ्यालुलाई पनि निकाल्नुपर्ने हुन्छ कि जस्तो यसको सिल्भेज भ्यालु भन्नाले चाहिँ के यो यसलाई चाहिँ के भन्छ भन्दा त्यो अनुमानित होइन के आयो पनि भनेर भन्छौँ हामीले यसलाई तपाईँले युज गरेको सामानको चाहिँ अनुमानित आए के आयु पनि तपाईँले यसमा चाहिँ निकाल्नु निकाल्नुपर्ने हुन्छ जस्तो तपाईँले चाहिँ कुनै एउटा मेसिन खरिद भएको छ त्यो मेसिनको चाहिँ जस्तो एक वर्ष पछाडि चाहिँ तपाईँको ट्वेन्टी फाइभ पर्सेन्ट चाहिँ डिप्रिसिएसन कस्ट चाहिँ कट्टा गरेको हुन्छ होइन त्यसरी चाहिँ तपाईँले अब चाहिँ डेप्रिसिएसन कस्टहरू को कटी गरेर चाहिँ त्यसको अन्तिम समयसम्म तपाईँले युज गर्दाखेरि त्यसको अन्तिम समयसम्म चाहिँ तपाईँको कति चाहिँ भ्यालु आउँछ त्यो भ्यालुलाई चाहिँ तपाईँले कि त सिल्भेज भ्यालुको रूपमा पनि राख्न सक्नुहुन्छ यसलाई चाहिँ तपाईँले एकदमै मेसिन तथा आवश्यक सामग्री खरिदमा चाहिँ यो कुराहरूलाई पनि उल्लेख गर्न सक्नुहुन्छ अनि अर्को पाँच नम्बरमा चाहिँ के कु छ नम्बरमा चाहिँ के कुरा छ भन्दा उत्पादन लागत चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ के तपाईँले चाहिँ कति सामानहरू कति वस्तुहरू उत्पादन गर्नुहुन्छ कति सर्भिसहरू भनौँ न सेवाहरू चाहिँ उत्पादन गर्नुहुन्छ ती उ... ती वस्तुहरूको चाहिँ तपाईँले ती उत्पादित लागत चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ त्यो उत्पादन गर्न चाहिँ कति लागत लाग्छ कति कस्ट लाग्छ त भन्ने कुरा चाहिँ तपाईँले आफ्नो बिजनेस प्लानमा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ अनि अर्को पोइन्टमा रहेको छ तपाईँले बिजनेस गर्दै गर्दाखेरि चाहिँ त्यसमा अर्को कुरा के महत्त्वपूर्ण कुरा छ भन्दा तपाईँले केही बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँले कसैलाई काम लगाइरहनु भएको छ काम लगाउनुहुन्छ भने त्यसमा चाहिँ के हुन्छ भन्दा ज्याला पनि राख्नुपर्ने हुन्छ होइन ज्याला पनि विश्लेषण गर्नुपर्ने हुन्छ ज्याला दरलाई पनि विश्लेषण गरेर चाहिँ तपाईँले राख्न सक्नुहुन्छ र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ ज्यालाहरू यी सबै कुराहरू चाहिँ हामीले राख्छौँ र हामीले बिजनेस प्लान बनाउने बेलामा चाहिँ एउटा यातायात खर्चलाई चाहिँ छुट्याइरहेका हुन्छौँ नि होइन भन्नु त यातायात खर्चलाई चाहिँ एकदमै हामीले त्यसलाई चाहिँ इग्नोर गरेर बसिरहेका हुन्छौँ के तर हामीले चाहिँ यातायात खर्चलाई पनि आफ्नो बिजनेस प्लानमा चाहिँ एकदमै सम्झिएर रा चाहिँ राख्नुपर्ने हुन्छ अब जस्तो तपाईँले वस्तु तथा सेवा उत्पादन गरिसके पछाडि वस्तु तथा सेवालाई चाहिँ बजारसम्म लैजानको लागि होइन तपाईँलाई आवश्यक सामग्रीहरू खरिद भनौँ न खरिद गर्न चाहँदाको लागि चाहिँ त्यो टाइममा चाहिँ तपाईँलाई यातायातको चाहिँ यातायात खर्चहरू भइरहेका हुन्छ नि त त्यो कुरालाई पनि हामीले चाहिँ एकदमै ध्यान दिएर चाहिँ यातायात खर्च विवरणलाई पनि हामीले चाहिँ विश्लेषण गरेर चाहिँ आफ्नो बिजनेस प्लानमा राख्नुपर्ने हुन्छ अनि अर्को पोइन्ट भनेको हामीले चाहिँ विद्युत महसुललाई पनि छुट्याउनु नहुने पोइन्ट भनेको विद्युत महसुल पनि हो र आफूले तयार पार्ने बिजनेस प्लानमा चाहिँ विद्युत महसुललाई पनि तपाईँले नछुट्याइकन राख्नुहोला भनेर भन्न चाहन्छु अनि अर्को पोइन्ट भनेको चाहिँ हामीले हाम्रो बिजनेस प्लान तयार गर्दाखेरि चाहिँ बिजनेस सञ्चालन गर्दा आइपर्ने समस्या तथा चुनौतीहरू होइन पक्कै पनि हामीले केही काम गर्दैछौँ भने त्यो काम गर्दाखेरि चाहिँ विविध हालका समस्या तथा चुनौतीहरू आउँछन् होइन ती समस्या र चुनौतीहरू चाहिँ के के हुन सक्छन् त ती समस्या र चुनौतीहरूलाई चाहिँ तपाईँले एकदमै राम्रोसँग सोचेर एकदमै राम्रोसँग चाहिँ यसलाई रिसर्च गरेर चाहिँ ती समस्या र चुनौतीहरूलाई पनि तपाईँले आफ्नो बिजनेस प्लानमा चाहिँ राख्न सक्नुहुन्छ र यहाँहरूलाई चाहिँ मैले यति कुराहरू भने र अन्तिममा चाहिँ तपाईँले आफ्नो बिजनेस तयार बिजनेस प्लान तयार पारदै गर्दाखेरि चाहिँ एउटा अनुसूचीहरूलाई पनि नछुटाइदिनु होला भनेर भन्न चाहन्छु तपाईँले आफ्नो बिजनेस प्लान गर् तयार पार्दाखेरि चाहिँ तपाईँको बिजनेस भनौँ न दर्ता तपाईँको बिजनेस चाहिँ दर्ता भएको हुन्छ दर्ता भएको बिजनेसको सर्टिफिकेट होइन अनि त्यस पछाडिबाट प्यान लिएको सर्टिफिकेट नागरिकताको फोटोकपीहरू यी कुराहरूलाई पनि तपाईँले चाहिँ आफ्नो बिजनेस प्लानमा चाहिँ राख्न सक्नुहुन्छ एज अ अनुसूचीको रूपमा होइन बेसिकल्ली मैले यी चाहिँ सामान्य कुराहरू यहाँहरूलाई चाहिँ बिजनेस प्लान कसरी तयार गर्ने बिजनेस प्लान चाहिँ कसरी तयार पार्न सकिन्छ बिजनेस प्लानमा चाहिँ के के कुराहरूलाई चाहिँ समावेश गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ समग्रमा चाहिँ यहाँहरूलाई जानकारी दिएँ जस्तो लागेको छ बेसिकल्ली हाम्रो बिजनेस प्लान चाहिँ फाइभ इयर्सको हुन्छ होइन हामीले uh, uh, चाहिँ बिजनेस प्लान तयार पार्दाखेरि चाहिँ बेसिकल्ली पाँच वर्षको अवधिलाई चाहिँ मध्यनजर गरेर आफ्नो बिजनेस प्लान तयार पार्नु पर्ने हुन्छ र यहाँहरूले चाहिँ मैले अहिले जति पनि कुराहरू यहाँहरूमाझ राखेँ जति पनि बुँदाहरू जति पनि पोइन्टहरू चाहिँ बिजनेस प्लान तयार पार्नको लागि चाहिने जति पनि पोइन्टहरू छ त्यो पोइन्टहरूलाई मैले यहाँहरूमाझ चाहिँ प्रस्तुत गरेँ र यो बिजनेस प्लानमा चाहिँ मैले धेरै कुराहरू चाहिँ भनिसकेँ र यहाँहरूले चाहिँ बिजनेस प्लान तयार पार्दाखेरि चाहिँ सोच होइन आ, लाई चाहिँ एकदमै छुट्याउने हुँदैन मैले यहाँ धेरै कुराहरू लिएर आइसकेँ सोर्ट भनेको चाहिँ एसडब्लुओटी सोर्ट भनेर भन्छ होइन वान सोर्टलाई चाहिँ सबै कुराहरूलाई चाहिँ समावेश गरेर तपाईँले आफ्नो बिजनेस प्लानमा राख्नुपर्ने हुन्छ यी कुराहरू चाहिँ माथि पनि सबै कुराहरू आइसकेका छन् र यहाँहरूलाई चाहिँ यो भिडियो आजको भिडियो आजको विषयवस्तु कस्तो लाग्यो पक्कै पनि यो बिस यो चाहिँ विषयवस्तुले यो चाहिँ विषयवस्तु चाहिँ यहाँहरूको लागि एकदमै उपयोगी हुनेछ भन्ने चा, चाहिँ मैले आशा र अपेक्षा पनि लिएको छु र भिडियो तपाईँलाई कस्तो लाग्यो आजको प्रस्तुतिकरण कस्तो लाग्यो तल कमेन्ट बक्समा गएर चाहिँ यहाँहरूले आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ मेन्सन गर्न सक्नुहुनेछ र यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाकै आधारमा चाहिँ म आगामी दिनहरूमा पनि अन्य विषयवस्तुमा आफ्नो प्रेजेन्टेसन लिएर आउनेछु भन्ने यहाँहरू सबैजनालाई चाहिँ प्रतिबद्धता जनाउन चाहन्छु र यहाँहरूले सुरुदेखि अन्तिमसम्म मेरो यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो भिडियोलाई चाहिँ यहाँहरू सबैजनाले लाइक कमेन्ट सेयर एन्ड सब सब्सक्राइब गरेर पनि अर्को सहयोग गरिदिनु हुनका लागि हार्दिक सहित आजलाई म मेरो विषयवस्तु यहीँ अन्त्य गर्न चाहन्छु र यदि तपाईँहरूले चाहिँ मैले यो चाहिँ विषयवस्तु यहाँहरूमा राखिरहँदाखेरि रा, तपाईँले चाहिँ आफ्नो बिजनेस प्लान तयार गर्दै हुनुहुन्छ र यदि तपाईँलाई कुनै प्रब्लम बिजनेस प्लान तयार पार्न कुनै प्रब्लम आयो भने चाहिँ यहाँहरूले मलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ र यहाँहरूले चाहिँ यसै भिडियोको तल रहेको चाहिँ कमेन्ट बक्समा गएर तपाईँले तपाईँलाई आवश्यक पर्ने स सबैलाई आवश्यक पर्ने चाहिँ सपोर्ट मसँग भन्नुभयो भने मैले पनि बिजनेस प्लान तयार पारिदिनको लागि यहाँहरूलाई चाहिँ सक्दो सहयोग गर्नेछु भन्ने यहाँहरूलाई जानकारी गर गराउँदै आजको प्रस्तुतिकरणबाट म चञ्चला सुनार पनि यहाँहरूमाझ बिदा हुन चाहन्छु हवस् त नमस्ते शुभ दिन जय नेपाल